नमस्कार। कक्षा 5 मा पढ्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म आजको यो भर्चुअल कक्षामा स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 5 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक विषय अन्तर्गतको मेरो विज्ञान खण्डमा रहेको अन्तिम पाठ जुन पाठ 15 मा रहेको छ त्यहाँ रहेको केही स्थानीय प्रविधिहरूको बारेमा अथवा साधारण स्थानीय प्रविधिहरूको बारेमा छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, स्थानीय प्रविधि भन्नाले तपाईको घर वरपर वा गाउँघरमा प्रयोग गरिने विभिन्न प्रकारका प्रविधिका साधनहरू जस्तै ढिकी, जाँतो, ठेकी, मदानी जस्ता साधनहरूले कसरी कार्य गर्दछन् भनेर हामी आजको पाठमा विस्तृत रूपमा छलफल गर्न गइरहेका छौं। त्यसैले आजको पाठ पढ्न त विद्यार्थी भाइ बहिनीहरू पनि एकदमै उत्सुक हुनुहुन्छ होला, किनभने यो पाठमा यहाँ हेर्नुस् त चित्रमा देखाइएको ठेकी, मदानी यो गाउँघरमा दहीलाई मथेर मोही र नौनी निकाल्नको लागि प्रयोग गरिने एउटा साधारण स्थानीय प्रविधि हो र यो ठेकी प्राय काठबाट बनाइएको हुन्छ र यसै गरी हाम्रो देश स्थानीय प्रविधिमा धेरै धनी छ। हामी गाउँघरमा विभिन्न कार्यहरू गर्न विभिन्न प्रकारका स्थानीय प्रविधिहरूको प्रयोग गर्ने गरेका छौं र तपाईले प्रयोग गरेका वा आफ्नो वरपर रहेका अन्य केही स्थानीय प्रविधिहरू देखाउँदैछु। भाइ बहिनीहरू हेर्नुस् त, ल यो प्रविधि देख्नु भएको छ त। यहाँ चाहिँ माटोको भाँडाकुँडा बनाउने मानिसलाई कुमाले भनिन्छ र माटोको भाँडाकुँडालाई निश्चित आकारमा ढाल्नको लागि अथवा निश्चित आकारको रूप दिनको लागि यस्तो खालको एउटा चक्र को प्रयोग गरिन्छ र यो चक्रलाई घुमाउँदाखेरि हेर्नुस् त यहाँ कति राम्रो राम्रो माटोका भाँडाकुँडाहरू बनाएको छ। यो पनि एउटा गाउँघरमा प्रयोग गरिने स्थानीय प्रविधि हो र यस प्रविधिको प्रयोग गरेर माटोको भाँडाकुँडा, खुत्रुके, गमला जस्ता वस्तुहरू निर्माण गर्न सकिन्छ। त्यसै गरी भाइ बहिनीहरू हेर्नुस् त, के तपाईले तपाईको गाउँघरमा यस्तो प्रकारको प्रविधि देख्नु भएको छ वा तपाईको अभिभावकहरूले यस्तो प्रविधिको प्रयोग गर्नु भएको छ कि छैन? पक्कै पनि यदि तपाई गाउँघरमा हुनुहुन्छ भने अझै पनि यस्ता प्रकारका प्रविधिका साधनहरूको प्रयोग गर्ने गरिरहेको हुन सक्छ। र यहाँ चित्रमा भाइ बहिनीहरू हेर्नुस् त के देखाइएको छ? ढिकीलाई देखाइएको छ, हैन त? तपाईले पनि चिनिहाल्नु भयो होला। हो, यो ढिकी पनि हाम्रो देश नेपालमा केही दशक अघिसम्म धान कुटेर चामल बनाउने अथवा धान कुटेर धानको भुस चाहिँ फालेर चामल बनाउनको लागि प्रयोग गरिन्थ्यो। यसै गरी धानबाट चिउरा कुट्नको लागि पनि प्रयोग गर्ने गरिन्थ्यो। तर आजभोलि विभिन्न प्रकारका आधुनिक प्रविधिहरूको आविष्कार भए सँगसँगै यो ढिकीको प्रचलन घट्दै गइरहेको छ, हैन त भाइ बहिनीहरू? त्यस्तै गरी हेर्नुस् त यहाँ के देख्नुहुन्छ? ओहो, खोला तर्दै गरेको दृश्य देखिन्छ यहाँ एकजना मानिसले र यो त हेर्दाखेरि एकदमै डरलाग्दो पो देखिन्छ। भाइ बहिनीहरू, यो पनि एउटा स्थानीय प्रविधिको नै उदाहरण हो। यसलाई तुइन भनिन्छ। धेरै जसो भूभागमा यस्तो तुइन विस्थापन भएर झोलुङ्गे पुल वा पक्की पुल बनिसकेको भए पनि अझै पनि केही विकट ठाउँहरूमा खोला तरेर आउजाउ गर्नका लागि तुइनको प्रयोग गर्ने गरिन्छ र यो एकदमै कष्टकर र खतरनाक पनि हुन्छ। र यसरी हाम्रो देशमा विभिन्न प्रकारका स्थानीय प्रविधिहरूको प्रयोग गरिँदो रहेछ र अब हामी आजको पाठमा चाहिँ यी प्रविधिका साधनहरूले कसरी काम गर्दछ र यिनीहरूलाई कसरी बनाइन्छ भनेर छलफल गर्नेछौँ। भाइ बहिनीहरू पनि तयार हुनुहुन्छ होला? आफूलाई आवश्यक परेको कुराहरू टिपोट गर्नको लागि किताब कलम लिएर बस्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले स्थानीय प्रविधिका साधनहरू जस्तै तुइन अनि ढिकी अनि जस्ता साधनहरू चित्रमा हेरिसकेपछि तपाईलाई पनि स्थानीय प्रविधि भनेको के हो भनेर जिज्ञासा भयो होला। हेर्नुस् त, दैनिक जीवनलाई सहज बनाउन धेरै पहिलेदेखि नै ढिकी, जाँतो, कोल, तुइन जस्ता परम्परागत वा स्थानीय प्रविधिहरूको प्रयोग हुँदै आएको पाइन्छ र स्थानीय प्रविधिहरूलाई परम्परागत प्रविधि पनि भनिन्छ है भाइ बहिनीहरू, किनभने यी प्रविधिहरू हाम्रो वरपर धेरै लामो समयदेखि हाम्रा पुर्खाहरूले पनि प्रयोग गर्दै आइरहनु भएकोले
हाम्रा पुर्खाहरूले पनि प्रयोग गर्दै आउनु भएकोले गर्दा यसलाई परम्परागत प्रविधि भनिन्छ। र यी स्थानीय प्रविधिहरूको प्रयोगले हाम्रो जनजीवनलाई सहज र सरल बनाएको छ। जस्तै ढिकी जाँतोमा हामीले विभिन्न अन्नबालीहरू कुट्ने वा पिस्ने काम गर्छौँ र यसरी ढिकी र जाँतोले हाम्रो जनजीवनलाई सहज बनाएको हुन्छ, होइन त? त्यसै गरी नेपालमा धेरै प्रकारका स्थानीय प्रविधिका साधनहरूको प्रयोग भएको पाइन्छ। तपाईको घरमा पनि यहाँ मैले चित्रमा देखाए बाहेक अन्य धेरै स्थानीय प्रविधिहरूको प्रयोग भएको हुन सक्छ। तपाईको घर वरपर हेर्नुस् है त, घरभित्र वा छरछिमेकमा अन्य स्थानीय प्रविधिका साधनहरू पनि प्रयोग भएको हुन सक्छ। हेर्नुस् त भाइ बहिनीहरू, हाम्रो अग्रज वा पुर्खाहरूले स्थानीय प्रविधिले कुन वैज्ञानिक सिद्धान्तमा आधारित भएर काम गर्छ भन्ने थाहा नभए पनि यसको निर्माण र प्रयोग गर्नमा भने उनीहरू सिपालु रहेको पाइन्छ। जस्तै अघि मैले देखाएको थिएँ नि, ठेकी ढिकी जस्ता साधनहरू कुनै न कुनै वैज्ञानिक सिद्धान्तमा आधारित भएर नै कार्य गर्दछन् र हाम्रा पुर्खाहरू उहाँहरूलाई विज्ञानको सम्बन्धी ज्ञान नभए तापनि उनीहरूले यस्ता स्थानीय प्रविधिहरूको निर्माण गरी प्रयोग गर्नमा भने उनीहरू एकदमै निपुण र सिपालु रहेको पाइन्छ। र कुनै प्रयोगात्मक कार्य गर्नको लागि, कुनै काम गर्नको लागि हामीसँग भएको ज्ञानलाई प्रयोग गर्नु नै प्रविधि हो। यदि हामीसँग भएको ज्ञानलाई प्रयोग गर्नु नै प्रविधि हो, जस्तै ठेकीको प्रयोग गरेर यदि तपाईले दहीलाई मथेर मोही अथवा नुहाउने निकाल्नुहुन्छ भने त्यो पनि प्रविधि हो, किनभने दहीलाई मथेर मोही निकाल्ने प्रयोगात्मक कार्य भयो र त्यसका लागि हामीसँग भएको ज्ञान वा सिपलाई प्रयोग गरेर यसबाट नुहाउने निकालिन्छ। त्यसैले यो पनि एउटा प्रविधिकै उदाहरण हो। र भाइ बहिनीहरू, अघि नै हामीले यी स्थानीय प्रविधिहरू कुनै वैज्ञानिक सिद्धान्तमा आधारित भएर बनेका हुन्छन् भनेर छलफल गरेका थियौँ। हेर्नुस् त यहाँ दुईवटा चित्रमा के देखिन्छ। यहाँ ठेकी देखाइएको छ भने यतापट्टि के देखिन्छ त भाइ बहिनीहरू? ग्राइन्डर एन्ड मिक्सर। आजभोलि हामीले धेरैजसो घरहरूमा धेरैजसो विभिन्न कुराहरू पिस्न, अचार मसलाहरू पिस्नको लागि यस्तो ग्राइन्डरको प्रयोग गरिन्छ भने यहाँ हेर्नुस् त, ठेकी र मदानी, दहीलाई मथेर घिउ निकाल्नको लागि चाहिँ ठेकी र मदानीको प्रयोग गरिन्छ। यहाँ तल रहेको यो काठको ठुलो भाँडोलाई ठेकी भनिन्छ र यहाँ देख्दै हुनुहुन्छ यसभित्र राखेको यो काठ सानोलाई भागलाई मदानी भनिन्छ भने यो मदानीलाई घुमाउनको लागि डोरीको सहायताले दुईतर्फ हातले पक्रेर यसलाई घुमाउने गरिन्छ र यो डोरीलाई चाहिँ नेती भनिन्छ। त्यस्तै यो मदानीलाई निश्चित ठाउँमा अड्याउनको लागि काठ वा डोरीको कुनै वस्तु राखिएको हुन्छ। यहाँ हेर्नुस् त, यो तरोको बीच भागमा मदानी छिराइन्छ र यसरी मदानीलाई नेतीमा तानेर घुमाउँदाखेरि यो मदानी निश्चित ठाउँमा रहिरहन्छ। र यो दुईवटा चित्र हेर्दाखेरि आजभोलि हामीले व्यापक रूपमा प्रयोग गर्ने गरिरहेको ग्राइन्डर र मिक्सर पनि के रहेछ त भाइ बहिनीहरू? हो, पक्कै पनि ठेकी र मदानीकै परिष्कृत रूप अथवा परिमार्जित रूप रहेछ। हेर्नुस् त, यहाँ पनि मथ्ने नै हो, यसलाई घुमाउने नै हो र यहाँ पनि यो मिक्सरमा यसको बीच भागमा विद्युतीय मोटरको प्रयोग गरेर घुमाइन्छ। यहाँ हामी मानिसले ठेकीमा नेती तानेर हामी मानिसले आफै बल लगाउनु पर्छ भने मिक्सर र ग्राइन्डर चाहिँ यहाँ हेर्नुस् त, विद्युत शक्तिको उपयोग गर्दै यो भित्र रहेको मोटर घुमेर यसले आफै घुम्ने गर्दछ। भनेपछि मुख्य कुरा त यहाँ दहीलाई मथेर घिउ र मोही बनाउनको लागि कुनै वस्तुलाई घुमाउनु पर्दो रहेछ र यसरी घुमाउने प्रक्रियालाई विज्ञानमा सेन्ट्रिफ्युजिङ टेक्निक्स पनि भनिन्छ अथवा सेन्ट्रिफ्युजिङ विधि पनि भनिन्छ। त्यसैले गर्दा हाम्रा पुर्खाहरूले प्रयोग गर्ने केही स्थानीय प्रविधिहरू भित्र विज्ञानका सिद्धान्तहरू लुकेको हुन्छ र भाइ बहिनीहरू, आज हामी यिनै विषयमा छलफल गर्न गइरहेका छौँ। त्यस्तै हेर्नुस् त भाइ बहिनीहरू, अघि मैले देखाएको यहाँ तुइनको दृश्य, अघि देखाएको तुइन भन्दा यो अलिकति परिष्कृत रूप देखिएको छ। अघि चाहिँ मानिस झुन्डिएर खोलालाई पार गर्दै गरेको दृश्य देखाइएको थियो भने यहाँ चाहिँ बसेर पार गर्दै गरेको देखिन्छ। त्यसैले पक्कै पनि मानिसलाई अलिकति सहज त भयो होला, तर हामी मानिसको स्वभाव नै सकेसम्म हामीले गर्ने दैनिक क्रियाकलापहरू एकदमै सहज रूपमा सम्पन्न गर्न खोज्छौँ। त्यसैले गर्दा हेर्नुस् त, आजभोलि त कहाँ खोला मात्र हो र, धेरै टाढा टाढासम्म पनि अथवा केही किलोमिटर 2-3 किलोमिटर टाढासम्म खोला वा ठुल्ठुला डाँडाहरू काटेर जानको लागि यही तुइनकै परिष्कृत अथवा मोडिफाइड स्वरूपको रूपमा यसरी केबल कारको निर्माण भएको छ।
र हाम्रो देश नेपालमा पनि अहिलेसम्म यस्ता केबलकारहरू हाम्रो देशमा पनि यस्तो केबलकार मनोकामना र चन्द्रगिरीमा बनिसकेको छ र हामीले सहजै केबलकारमा चढेर एक ठाउँबाट अर्को ठाउँमा खोला मात्र नभएर धेरै अग्ला अग्ला पहाड र डाँडाकाँडा पनि नाङ्न सक्छौँ। र यसरी गाउँघरमा प्रयोग गरिने स्थानीय प्रविधिहरू नै बिस्तारै परिमार्जित र परिष्कृत हुँदै गएर नयाँ नयाँ प्रविधिहरूको आविष्कार हुँदो रहेछ। तर आजको पाठमा चाहिँ हामी मुख्य रूपमा हामीले गाउँघरमा प्रयोग गर्ने गरेकै स्थानीय प्रविधिको बारेमा नै छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीले प्रयोग गरिने आधुनिक प्रविधिका साधनहरू भन्नाले यो केबलकार चाहिँ स्थानीय प्रविधिको सुधारिएको वा परिवर्तित रूप हो। त्यसै गरी आधुनिक र स्थानीय प्रविधिका साधनहरूले कार्य गर्ने सिद्धान्त समान प्रकारको हुन्छ। यहाँ पनि हामीले यो डोरीमा यहाँ मानिस तुइनको सहाराले एक ठाउँबाट अर्को ठाउँमा जाने गर्छन् भने यहाँ चाहिँ केबलकारबाट हामीले यात्रा गर्न सकिन्छ। तर यो केबलकारलाई एक ठाउँबाट अर्को ठाउँमा लानको लागि केबलकार यो झुन्डिएको डोरी नै डोरीलाई ठुल्ठुला मोटर र विद्युतको प्रयोगले घुमाउने गरिन्छ। यहाँ मानिसले आफै घुमाउनुपर्छ, हामीले धेरै शक्ति खर्च गर्नुपर्ने हुन्छ भने यो चाहिँ स्वचालित रूपमा विद्युतीय शक्तिको उपयोग गरेर स्वचालित रूपमा घुम्ने हुनाले यसरी यात्रा गर्दा हामीलाई एकदमै सहज हुन्छ। त्यस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, पुराना प्रचलनमा रहेका प्रविधिहरू समय सापेक्ष परिवर्तन गर्दै जाने क्रममा नै आधुनिक प्रविधिको विकास भएको हो। यदि हाम्रा पुर्खा वा पहिलेका मानिसहरूले यसरी तुइनबाट खोला तर्न सकिने कुरा अथवा यो प्रविधिको विकास नगरेको भए आजको यो केबलकार जुन परिष्कृत अथवा आधुनिक रूप भन्छौँ यो आविष्कार नहुन पनि सक्थ्यो। र हामीले कुनै पनि कामलाई सजिलैसँग सम्पन्न गर्नका लागि आधुनिक प्रविधिका साधनहरूको आविष्कार भएको छ भन्नाले केबलकारहरू चाहिँ आधुनिक प्रविधिका साधनहरू अथवा मिक्सर एन्ड ग्राइन्डर चाहिँ आधुनिक प्रविधिका साधनहरू हुन्। त्यस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, चित्रमा के देख्नुभयो? पक्कै पनि तपाईँको घरमा पनि यो हुनसक्छ। धेरै ठाउँमा प्रयोग गरिएको यो जाँतोलाई देखाइएको छ भाइ बहिनीहरू। अब हेर्नुहोस् न, यो जाँतोमा मानिसले आफै घुमाउनु पर्थ्यो भने यहाँ चाहिँ जाँतो स्वचालित रूपमा घुमिरहेको छ। यसलाई हामी जाँतो भन्छौँ, यसलाई घट्ट भन्छौँ। घट्ट चाहिँ यो पानीको शक्ति, पानीमा सञ्चित रहेको गति शक्तिले गर्दाखेरि घट्ट घुम्ने गर्दछ भने यसैको अझै परिष्कृत रूप चाहिँ हामीले प्रयोग गर्ने आजभोलि धान कुट्न अथवा पिठो पिस्न अथवा मसला कुट्नको लागि प्रयोग गरिने आधुनिक मिल हो। हेर्नुहोस् त, सबैको एउटा कमन सिद्धान्त रहेको छ अथवा सबैको एउटा समान सिद्धान्त के रहेको छ भने यहाँ पनि जाँतोलाई घुमाउनुपर्छ। यहाँ घट्टलाई पानीले आफै घुमाएको छ। त्यसै गरी यो यहाँ सेलर मिल अथवा पिस्ने मिल भनिन्छ नि, साधारण भाषामा हामी मिल मात्र भन्ने गर्छौँ। यो मिलको यहाँ तलपट्टि हेर्नुहोस् त, यो सानो अथवा प्रयोग गर्नको लागि सहज र थोरै ठाउँमा अटाउन सक्ने खालको भएकोले गर्दा यसको मोटर यसैमा जोडिएको छ। हो, यो मोटर विद्युत शक्तिको उपयोगले गर्दा घुम्ने गर्छ अथवा विद्युत शक्तिको प्रयोगले गर्दा यो मोटर घुम्छ र यो मोटर घुमिसकेपछि यो मेसिनभित्र पनि यस्तै प्रकारको जाँतो नै हुन्छ र त्यो जाँतोलाई घुमाएर हामी अन्न पिस्न सक्छौँ। हेर्नुहोस् त, जाँतोबाट पानी घट्ट सुधारिएको रूप र पानी घट्टबाट अझै सुधारिएर बनेको चाहिँ राइस मिल हो। भनेपछि त विद्यार्थी भाइ बहिनीहरूले पनि अब यो चित्र हेरेपछि त प्रष्ट हुनुभयो होला, हामीले गाउँघरमा प्रयोग गर्ने गरेका स्थानीय प्रविधिहरूको कति ठुलो महत्त्व हुँदो रहेछ भनेर, होइन त? अब हामीले गाउँघरमा प्रयोग गरिने जाँतो, ढिकी र कोल जस्ता स्थानीय प्रविधिहरूको विस्तृत रूपमा छलफल गर्न गइरहेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो अघि चित्रमा देखाएको ढिकी छ। अब ढिकी यहाँ जाँतोलाई देखाइएको छ। ढिकी र जाँतो हाम्रो गाउँघरमा धेरै मात्रामा प्रयोग गरिने साधारण स्थानीय प्रविधिका साधनहरू हुन्। अझै पनि धेरै जसो भागमा त अन्नहरू पिस्नको लागि जाँतो र धान चामल कुट्नको लागि ढिकीमै निर्भर रहनुपर्ने बाध्यता पनि छ। हेर्नुहोस् त, ढिकी र जाँतो कुटानी र पिसानीको लागि प्रयोग गरिँदै आएका परम्परागत स्थानीय प्रविधिका साधनहरू हुन्। कुट्नको लागि धान चामल अथवा चिउरा कुट्नको लागि ढिकीको प्रयोग गरिन्छ भने मकै अथवा चामल अथवा दालहरू पिस्नको लागि चाहिँ जाँतोको प्रयोग गरिन्छ भाइ बहिनीहरू। यसै गरी हेर्नुहोस् त, आजभोलि कुटानी र पिसानीका लागि आधुनिक यन्त्रहरूको प्रयोग गरेर बनाएको मिल, जसलाई हामी सेलर मिल भन्छौँ नि, त्यसको प्रयोग चाहिँ एकदमै धेरै मात्रामा हुने गरेको छ। तर यसरी
कुटानी र पिसानीका लागि आधुनिक सेलर मिलको उपलब्धता भए तापनि गाउँघरमा कहिलेकाहीँ हामीलाई अप्परझट पर्दा थोरै मकै अथवा दालहरू पिस्नुपर्ने हुन्छ। यदि त्यो एकदमै थोरै 1-2 केजी छ भने त्यसलाई बोकेर हामीले मिलसम्म जान आउन पनि समय लाग्छ। कतै कतै त हामीले धान चामल कुट्ने मिल धेरै टाढा हुन सक्छ र त्यस्तो अवस्थामा मिल भए तापनि ढिकी जाँतोको सहयोगमा हामीले थोरै अन्न अथवा धान चामलहरू कुटानी वा पिसानी गर्न सक्छौँ हैन त। र तपाईहरुको घर वरपर पनि जाँतोको प्रयोग अझै पनि हुने गरेको हुन सक्छ। हेर्नुस् त अघि मैले भनेकै थिएँ जस्तै आधुनिक मिल उपलब्ध नभएको ग्रामीण भेगमा वा थोरै अन्नपात, थोरै भन्नाले 1-2 केजी अथवा कहिलेकाहीँ 1-2 महिना दाल हुन सक्छ, थोरै गेडागुडी हुन सक्छ, पकाउनु भन्दा अगाडि पिस्नु पर्ने हुन सक्छ। त्यस्तो बेलामा 1 माना गेडागुडी बोकेर मिलसम्म जान आउन र यो मिलमा सेलर मिलमा थोरै सामान पिस्न पनि गाह्रो हुने भएकोले गर्दा घरमै भएको यस्तो जाँतोको प्रयोग गरेर यस्ता थोरै अन्नबालीहरू सजिलैसँग पिस्न सकिन्छ। अब भाइ बहिनीहरू हामी ढिकीको बनोटको बारेमा छलफल गर्नतर्फ लागौं। यहाँ हेर्नुस् त ढिकी हेर्दा तपाईले के देख्नुभयो? एउटा काठको स्थानीय अथवा गाउँघरमा प्रयोग गरिने यन्त्र हैन त भाइ बहिनीहरू। मैले पनि यहाँ एउटा यस्तै खालको ढिकीको मोडल लिएर आएको छु र यो मैले हातमा लिएको ढिकी चाहिँ यो ढिकीको मोडल मात्र हो है भाइ बहिनीहरू। यो ढिकीले हामी पिस्न सक्दैनौं, तर ढिकी कस्तो हुन्छ भनेर थाहा पाउन चाहिँ सक्छौं। हेर्नुस् त यो मेरो हातमा पनि चित्रमा देखाएको जस्तै ढिकी रहेको छ। अब यो ढिकीका विभिन्न भागहरूको नाम के रहेछ भनेर हामी थाहा पाउनतर्फ लागौं है त। सर्वप्रथम ढिकी कसरी बनाइन्छ भनेर भन्दाखेरि हेर्नुस् त यहाँ एउटा काठको टुक्रालाई हेर्नुस् त लामो टुक्रा लिइन्छ र यसको लम्बाइ चाहिँ अलि लामो छ। यहाँ हेर्नुस् त मेरो हातमा हेर्दा जुन यो काठको उत्तोलक भन्छ नि बार, यो चाहिँ अलि लामो छ र यो मेरो हातमा छोटो भए पनि वास्तवमा चाहिँ यो यसको लम्बाइ कति हुन्छ भाइ बहिनीहरू? हेर्नुस् त लगभग 2 मिटर जति लम्बाइ हुन्छ। एउटा काठको टुक्रालाई 2 मिटर जति लामो काठको ठुलो टुक्रा लिइन्छ। त्यस्तै यसको चौडाइ हेर्नुस् त यहाँ यसको चौडाइ चाहिँ कति रहेको छ? चौडाइ 15 सेन्टिमिटर जति र यसको उचाइ हेर्नुस् है भाइ बहिनीहरू। उचाइ भनेको यो उचाइलाई हामी कहिलेकाहीँ मोटाइ पनि भन्छौँ। यो कति बाक्लो छ भन्ने कुरा हैन त। चौडाइ र उचाइ चाहिँ 10 सेन्टिमिटर जति रहेको छ। विद्यार्थी भाइ बहिनीहरू ढिकी बनाउनको लागि एउटा 2 मिटर लामो 15 सेन्टिमिटर चौडाइ र 10 सेन्टिमिटर जति उचाइ भएको काठको टुक्रा चाहिँदो रहेछ। र ढिकी चाहिँ गाउँघरमा धान कुट्ने, चिउरा कुट्ने लगायतका कुटानी गर्ने परम्परागत स्थानीय प्रविधिको साधन हो। आजभन्दा केही दशक अघिसम्म अथवा 20-30 वर्ष अगाडिसम्म त पहाडी क्षेत्र लगायत तराईका क्षेत्रमा पनि धान कुट्न अथवा चिउरा कुट्नको लागि यस्तै ढिकीको प्रयोग गरिन्थ्यो। तर अहिले चाहिँ मिलको प्रयोगले गर्दा यसको प्रयोग घटेको छ है। ढिकीलाई धेरै जसो ठाउँमा आधुनिक राइस मिलले विस्थापन गरेको छ र आधुनिक राइस मिलको सुविधा नपुगेको क्षेत्रमा पनि कुटानी पिसानी गर्नको लागि ढिकी र जाँतोको प्रयोग गरिन्छ। अब हेर्नुस् त भाइ बहिनीहरू यहाँ के देख्नुहुन्छ? ढिकीमा चामल वा अन्य अन्नहरू पिस्दै गरेको दृश्य देखिन्छ र यो ढिकी हेर्नुस् त यो ढिकीमा यहाँनेर खुट्टा राखेको छ नि, हेर्दै हुनुहुन्छ भाइ बहिनीहरू? हेर्नुस् त ढिकी धान कुट्न वा चिउरा कुट्न प्रयोग गरिने काठबाट बनाएको स्थानीय प्रविधि हो र यो ढिकीको पछाडिपट्टि हेर्नुस् न, यहाँ मैले देखाएको ठाउँमा खुट्टा अड्याउनका लागि चेप्टो पारिएको हुँदो रहेछ। हेर्नुस् त यो भागमा यहाँ मैले लिएर आएको यो ढिकीको मोडलको पनि यता हेर्नुस् त यो पछाडिको भागमा हेर्नुस् त यहाँ अलिकति खाल्डो बनाएको हुन्छ र यो अलिकति पछाडिपट्टि चेप्टो पारिएको हुन्छ र यो भागमा खुट्टा राखेर ढिकीलाई सजिलै चलाउन सकिन्छ। र यहाँ चित्रमा पनि 2 जना मानिसहरूले खुट्टाले बल लगाएर ढिकीको सहयोगमा अन्नबालीहरू कुट्ने काम गरिरहेको देखिन्छ र ढिकीको 1/3 भागतिर काठको डन्डीको सहायताले 2 खम्बाको बीचमा तेर्सो पर्ने पारी अड्याइन्छ अथवा ढिकीको 1/3 भागतिर चाहिँ काठको डन्डीको सहायताले 2वटा खम्बाको बीचमा तेर्सो पारी अड्याइन्छ। हेर्नुस् त जुन यो ढिकी छ भाइ बहिनीहरू, हेर्नुस् त यो ढिकी हो र यो ढिकीमा भाइ बहिनीहरू यो भाग चाहिँ 3 भागको 1 भाग हुन्छ यहाँ पछाडिपट्टि भने 3 भागको 2 भाग चाहिँ यहाँ अगाडिपट्टि हुन्छ र यो ढिकीलाई अड्याउनको लागि हेर्नुस् त 2वटा खम्बा, यो एउटा खम्बा, त्यसैगरी यो अर्को खम्बा भयो। 2वटा खम्बाको बीचमा यसलाई
तेर्सो पारी अडियाएको हुन्छ र यसरी अडियाएको ढिकीलाई अघि हामीले भनेका थियौँ नि, यहाँ खाल्टो परेको भागमा चाहिँ खुट्टा राखेर यसरी यसलाई चलाउन सकिन्छ है त भाइ बहिनीहरू। ल अब हेर्नुहोस् त, र ढिकीको बारेमा कुरा गर्दाखेरि हेर्नुहोस् त, यहाँ मुसल भन्दो रहेछ र यो मुसल भनेको चाहिँ के हो भने काठको अघिल्लो बीज भागमा मुसल राखिन्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, जुन यो काठ छ यो ढिकीलाई दुईवटा भागमा बाँडिएको छ। यो पछिल्लो भाग, यो चाहिँ अघिल्लो भाग हो र यो अघिल्लो भागमा हेर्नुहोस् त भाइ बहिनीहरू, यो अघिल्लो भागमा यहाँनिर मुसल राखिन्छ र यो मुसलले चाहिँ ढिकीलाई यसरी चलाउँदाखेरि अन्नलाई कुट्ने काम गर्दछ। त्यसै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, मुसलको तलपट्टि फलामको चुरा जस्तो आकारको पाता जोडिएको हुन्छ, यसलाई साँबो भनिन्छ। तपाईँलाई म देखाउँदैछु, यो मैले लिएको ढिकीको मोडलमा चाहिँ यहाँ प्लास्टिकको पाइप राखिएको रहेछ, तर यो ढिकीमा चाहिँ के हुन्छ त फलामको चुरा जस्तो। हेर्नुहोस् त यहाँ कालो कालो देख्नुहुन्छ तपाईँले, यो मुसलको माथिपट्टि कालो कालो खालको यो चुरा जस्तो आकारको पाता हुन्छ र यसलाई चाहिँ साँबो भनिन्छ। यो फलाम जोडिएको हुनाले मुसलले अन्नबालीहरू सजिलैसँग कुट्न अथवा धुल्याउन सहयोग गर्छ। यसै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, मुसलले धान चामल चिउरा कुट्ने काम गर्छ। चिउरा कुट्ने मुसलमा भने साँबो राखिँदैन। धान चामल कुट्न अथवा चामललाई कुटेर पिठो बनाउन अथवा धानको बाहिरको भुस फालेर चामल बनाउनको लागि चाहिँ यस्तो यो साँबो भएको मुसल प्रयोग गरिन्छ भने चिउरा कुट्नको लागि चाहिँ यस्तो साँबो भएको मुसल प्रयोग गरिँदैन। किनभने यो साँबो त फलामको चुरा हो, यो एकदमै कडा हुन्छ। त्यसैले गर्दा साँबो भएको मुसलले चिउरा कुट्नको लागि प्रयोग गरियो भने चाहिँ चिउरा धुलो पिठो हुन सक्छ। त्यसैले गर्दा चिउरा कुट्ने मुसल चाहिँ काठबाट मात्र बनेको हुन्छ। यसको माथिपट्टि फलामको चुरा अथवा साँबो राखिँदैन है त भाइ बहिनीहरू। यसै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, ढिकी चलाउँदा मुसल जमिनमा रहेको ओखल, जसलाई ढुङ्गा वा काठको खोबिल्टोलाई ओखल भनिन्छ, त्यहाँ पर्ने गरी बनाइएको हुन्छ। यहाँ हेर्नुहोस् त चित्रमा, यहाँ ढुङ्गा वा काठबाट बनेको खोबिल्टो बनाइएको छ र यो मुसल चाहिँ यहाँ ढिकी कुटेर छोड्दाखेरि यो खोबिल्टोमा पर्ने गरी बनाएको हुन्छ। अब अघि हामीले भन्यौँ अन्न कुट्दाखेरि ढिकीको छोटो छेउ, हेर्नुहोस् त यो ढिकी भयो। अन्न कुट्नको लागि ढिकीको छोटो छेउतर्फ खुट्टाले बल लगाइन्छ। यहाँ मैले हातले लगाएर देखाउँदैछु तपाईँलाई यो मोडलमा। यहाँनिर बल लगाइन्छ। जब यहाँनिर बल लगाइन्छ, हेर्नुहोस् त के हुन्छ है, म बल लाएर तपाईँलाई देखाउँदैछु। यहाँ बल लाउँदाखेरि यो मुसल माथि आउँदो रहेछ। हेर्नुहोस् त है, मुसल माथि आउँछ। अब जब यो मुसल माथि आएर तल गएर अन्नमा बज्रिन्छ, त्यतिखेर चाहिँ यसले अन्नलाई कुट्ने अथवा पिस्ने काम गर्छ। यो निरन्तर तलमाथि चलाइरहनुपर्छ। ढिकी कुट्नको लागि, यसलाई निरन्तर चलाउनको लागि हामी मानिसको खुट्टाले यसको पछाडिको भागमा बल लगाउँदै अथवा यसलाई थिच्दै अनि फेरि छोड्दै गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, खुट्टा छाड्दा उक्त भाग तल जान्छ। यहाँ अहिले यो मुसल माथि उठेको छ भन्नाले यहाँ ढिकीमा बल लगाउने मानिसको खुट्टा यसको पछिल्लो भागमा टेकिरहेको छ। जब यहाँ टेकेको खुट्टा छोडिन्छ, यो मुसल आफै तलतर्फ बज्रिन्छ र यो तल खोबिल्टोमा अन्न राखिएको हुन्छ र अन्न मुसल बज्रिँदा अन्न कुट्ने काम हुन्छ। र यसरी खुट्टाले थिचेर छाड्ने प्रक्रिया बारम्बार निरन्तर दोहोरिरहँदाखेरि विभिन्न अन्नहरू कुट्ने काम सम्पन्न हुन्छ। भनेपछि यसरी ढिकीले काम गर्दो रहेछ। ढिकी एउटा काठबाट बनाएको हुँदो रहेछ। पछिल्लो भागमा खुट्टा राख्ने, यसको 2/3 भाग अगाडि 1/3 भाग पछाडि हुँदो रहेछ र यहाँ चाहिँ दुईवटा खम्बाको बिचमा यो लामो काठको बारलाई तेर्सो पारेर अड्याइँदो रहेछ र यसको पछिल्लो भागमा खुट्टाले बल लगाएर छोड्दाखेरि ढिकी निरन्तर माथि जाने, छोड्दाखेरि तल आउने, थिच्दाखेरि माथि जाने भएर यसले अन्न पिस्ने काम गर्छ। ढिकीले अन्न कुट्ने काम गर्छ। अब ढिकीको बारेमा हामीले छलफल गरिसकेपछि भाइ बहिनीहरू, ढिकी जस्तै अर्को एउटा महत्त्वपूर्ण परम्परागत प्रविधिमा आधारित अर्को साधन चाहिँ जाँतो पनि हो। हेर्नुहोस् त यहाँ जाँतो पिसानीका लागि प्रयोग हुने परम्परागत स्थानीय प्रविधिको साधन हो। यो पनि ढिकी जस्तै परम्परागत स्थानीय प्रविधिको साधन हो र यसमा दुईवटा चक्का हुन्छन्। मैले जाँतोको पनि मोडल लिएर आएको छु। हेर्नुहोस् त,
यसमा दुईवटा चक्का हुन्छन्। चित्रमा देखाएको जस्तै जाँतोका दुईवटा चक्काहरू हुने रहेछन् र दुवै चक्काको भित्रपट्टि अन्न पिस्नका लागि छिनोले खोपेर दाँत जस्तै बनाइएको हुन्छ। हेर्नुहोस् त, यो दाँतहरू निरन्तर रूपमा अन्न पिस्दै जाँदा अथवा केही वर्षसम्म हामीले जाँतो चलाएर अन्न पिस्दा कहिलेकाहीँ यी दाँतहरू साना साना अथवा यो सतह चिल्लो हुन सक्छ। यदि यो भित्रपट्टिको सतह चिल्लो भयो भने अन्न राम्ररी पिस्न सकिँदैन। त्यसैले गर्दा फेरि यसलाई छिनोले खोपेर यसमा दाँत जस्तै अथवा यसको सतह चाहिँ अलिक खस्रो बनाइन्छ। जाँतोमा एउटा काठको डन्डी हुन्छ। हेर्नुहोस् त, कता हुँदो रहेछ त डन्डी? यो तलपट्टिको चक्का हो, यो माथिपट्टिको चक्का हो। र जाँतोमा डन्डी चाहिँ कहाँ हुँदो रहेछ त भन्दा माथिपट्टिको चक्कामा भएको डन्डीलाई, यसलाई चाहिँ हामी हातो भन्छौँ। यहाँ हेर्नुहोस् त चित्रमा, यसलाई हातो भनिन्छ। र सानो फलाम वा काठको किला हुन्छ जसलाई मानी भनिन्छ। फलाम वा काठको किला यहाँनिर देख्न सक्नुहुन्छ तपाईँ। यहाँ फलामको किला देखाइएको छ, मानी। तर कहिलेकाहीँ चाहिँ यो फलामको किल्ला भएको जस्तो बीच भागमा काठलाई राखेर गोलो चुरा जस्तो आकारको फलामको चुरा जस्तो बनाएर त्यसको वरिपरि राखिन्छ, जसले गर्दा यो जाँतोलाई घुमाउँदा घर्षण कम हुन्छ। त्यसलाई चाहिँ मानी भनिन्छ। हेर्नुहोस् त, मैले लिएर आएको यो जाँतोमा पनि यहाँनिर मानी रहेको छ। यो चाहिँ कि त बिचमा काठ राखेर वरिपरि एउटा फलामको चुरा जस्तो बनाइन्छ बेलनाकार आकारको, अथवा यो मानी चाहिँ फलामबाट नै बनेको हुन्छ। र यो मानीले हेर्नुहोस् त के गर्दो रहेछ, यसरी जब यो जाँतो पिसिन्छ, जाँतो वरिपरि माथिको चक्कालाई घुमाउँदा यसले चाहिँ यो बिचमा भएको मानीले जाँतोलाई दायाँ बायाँ जान दिँदैन, अथवा यसको वरिपरि रहेर, यो मानी चाहिँ केन्द्रमा रहेको हुनाले गर्दा यसको वरिपरि रहेर जाँतो घुम्ने गर्दछ र यसरी अन्नबाली पिसिन्छ। हेर्नुहोस् त, तलपट्टि गाडिएको चक्काको बीच भागमा मानी ठोकिएको हुन्छ र यो चक्का चाहिँ अचल हुन्छ। तलपट्टिको चक्का अचल हुन्छ भन्नाले हाम्रो घर वरपरको भित्तामा माटो अथवा सिमेन्टी लगाएर तलपट्टिको चक्कालाई चाहिँ अचल पारिएर राखिएको हुन्छ। यदि यो यताउता सर्ने भयो भने अन्न पिस्न हामीलाई गाह्रो पर्छ। त्यस्तै माथिल्लो छेउपट्टि हातो राख्नको लागि सानो खोबिल्टो पारिन्छ। हेर्नुहोस् त, यसको बीच भागमा तलको चक्काको मानी पर्ने गरी सानो प्वाल पारिन्छ। र हेर्नुहोस् है भाइ बहिनीहरू, माथिल्लो छेउपट्टि हातो राख्नका लागि एउटा खोबिल्टो, हातो राख्नका लागि यो मैले माथिल्लो भागको चक्का लिएको छु। यो चाहिँ छेउमा हुन्छ हातो राख्ने खोबिल्टो चाहिँ, तर यसको बीचको भागमा फेरि अर्को प्वाल हुन्छ। र यो बीचको प्वालमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, जुन यो बीचको प्वाल छ, यो जाँतोको बीचको प्वाल चाहिँ अघिको मानीमा ठ्याक्क अडिने गरी बनाएको हुन्छ। र यसरी माथिको चक्काको जुन यो बीचको प्वाल छ, यो बीचको मानी अडिने प्वाल छ, त्यो मानी अडिएर बाँकी रहेको भागबाट हामीले पिस्नुपर्ने अन्न राखिन्छ र यो हातोको सहायताले जाँतोलाई माथिल्लो चक्कालाई वरिपरि घुमाइन्छ र घुमाउँदाखेरि पिसिएको वस्तु यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, यो तल देखाइएको भाग जुन छ नि, यो भागबाट बिस्तारै जमिनतर्फ खस्दछ र यसलाई मकै पिस्न अथवा दालहरू पिस्नको लागि गाउँघरमा प्रयोग गरिन्छ। र हेर्नुहोस् त चित्रमा के देख्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू, यो पनि अर्को एउटा स्थानीय प्रविधिको उदाहरण हो। यसलाई चाहिँ कोल भनिन्छ र यो कोल चाहिँ विभिन्न प्रकारको हुन्छ। यो कोलको आकार विभिन्न प्रकारको हुन सक्छ। हेर्नुहोस् त, अघि देखाएको कोलभन्दा यो फरक प्रकारको छ र यो पनि काठबाटै बनाइएको छ। हेर्नुहोस् त, यहाँ एउटा काठ छ, त्यस्तै यसलाई अड्याउने यता अर्को काठ, अनि यसरी बनाइएको छ। त्यस्तै हेर्नुहोस् त, यहाँ त यस्तै कोलको प्रयोग गरेर हेर्नुहोस् त, निबु अथवा भोगटे जस्ता रस भएका फलफुलहरूलाई निचोरेर तिनीहरूको रस निकाल्दै गरेको दृश्य देखाइएको छ। यहाँ अर्कै प्रकारको कोल छ भने त्यस्तै यो चाहिँ उखु पेल्ने कोल। तपाईहरूले पनि उखु पेल्ने मेसिन देख्नुभएको होला आफ्नो वरपर, तर धेरै धेरै उखु पेलेर रस निकाल्नको लागि चाहिँ यस्तो खालको कोल बनाइन्छ। र यो कोल बनाउँदाखेरि यो कोललाई घुमाउनको लागि, यो कोलमा रहेको डन्डीलाई घुमाउन एकदमै गाह्रो पर्ने भएकोले गर्दा कहिलेकाहीँ त गोरुहरूको पनि प्रयोग गरिँदो रहेछ, गोरु अथवा रागा अथवा अन्य जनावरहरूको पनि प्रयोग गरिँदो रहेछ। अब हेर्नुहोस् है भाइ, कोल भनेको के हो भन्दाखेरि रसिला वस्तुहरू, फलफुल, कागती, निबुवा, उखु, तोरी पेल्नको लागि बनाइएको यो परम्परागत प्रविधिको साधन कोल हो। यहाँ देख्न सक्नुहुन्छ कोल। अब कोलले पेल्ने
फरक चिजहरू पेल्ने कोलको आकार प्रकार फरक फरक भए पनि कोलहरू सबै एउटै सिद्धान्तमा आधारित हुन्छन् र कोल कुन सिद्धान्तमा आधारित हुन्छ भन्दा रसिला वस्तुहरूमा उच्च चाप लगायो भने ती वस्तुहरू थिचिएर वा निचोरिएर रस बाहिर आउँछ भन्नाले गाउँघरमा तपाईले पनि कागती निचोर्नु भएको होला। कागती निचोर्नको लागि पनि हामीले त्यहाँ चाप लगाउनु पर्छ। घरमा कागती निचोर्नको लागि त एउटा सानो लेमन स्क्विजरले निचोर्न सक्छौं, तर धेरै यस्ता कागती निबु जस्ता वस्तुहरू एकैचोटि धेरै मात्रामा पिसेर त्यसको रस निकाल्नु पर्यो भने चाहिँ यस्तो काठबाट बनाएको स्थानीय प्रविधि एकदमै उपयोगी हुन्छ र आजभोलि पनि यसलाई व्यापक मात्रामा प्रयोग गरिन्छ र यिनीहरूको बनावट फरक फरक भए पनि काम गर्ने सिद्धान्त चाहिँ उच्च चाप लगाएर यसबाट काम गर्न सकिन्छ। र यहाँ कोलका विभिन्न भागहरू देखाइएको छ। यो काठको तलपट्टिको भागमा एउटा खाल्टो हुन्छ, त्यसलाई हामी पाथी भन्छौं। यहाँ हेर्नुस् त भाइ बहिनीहरू, मैले पनि एउटा कोलको मोडल लिएर आएको छु जुन यो काठको यो यसरी खोबिल्टो बनाएको हुन्छ, यसलाई पाथी भनिन्छ। यो डन्डी जस्तोलाई बियो भनिन्छ। यो बियो यो खाल्टोमा हालिन्छ र बाँकी रहेको भागमा चाहिँ अन्नहरू राख्ने गरिन्छ। त्यस्तै हेर्नुस् है, म देखाउँदैछु तपाईलाई। त्यसै गरी यसलाई घुमाउनको लागि यसरी यसलाई अड्याउन र घुमाउनको लागि यसरी प्रयोग गरिन्छ र जब यो यसरी वरिपरि घुमाइन्छ र यो बीचमा भएको बियो पनि घुम्छ र घुम्दाखेरि हेर्नुस् त है, बीचमा भएको बियो पनि घुम्छ र यो बियो घुम्दाखेरि यहाँ राखिएको अन्न पिसिएर तेल अथवा रस निस्किने गर्दछ। र विद्यार्थी भाइ बहिनीहरू, र यसलाई अड्याउनको लागि प्रयोग गरिने यो काठको भागलाई ढिकुवा र यो जुन घुमाउने भाग कात्री भनिन्छ है त। हेर्नुस् त, बियोको तल्लो छेउमा यसलाई अड्याउने तेर्सो काठ राखिएको हुन्छ र यो तेर्सो काठलाई कात्री भनिन्छ। त्यसै गरी हेर्नुस् त, यसलाई घुमाउनको लागि के गर्दै हुन्छ, धेरै वस्तुहरू एकैपटक निचोर्नु पर्ने भयो भने त घुमाउनको लागि धेरै मानिस चाहिने गर्छ र यसलाई वृत्ताकार बाटोमा घुमाउँदै लगिँदो रहेछ हैन त। त्यस्तै यहाँ हेर्नुस् त, यसलाई घुमाउँदाखेरि यसबाट निक्लिएको रस यो तल रहेको भाँडोमा जम्मा भएको देखाइन्छ। जब हामी यो बियोलाई घुमाउँदै लान्छौं त्यस वस्तुमा उच्च चाप पर्दछ र निचोरिएर रस निस्कन्छ र यसरी निक्लिएको तेल कोलमा रहेको यहाँ तलपट्टि सानो पुवाल मिलमा जस्तै पुवाल पारिएको हुन्छ र यहाँ तल राखिएको भाँडोमा जम्मा हुन्छ र कुनै पनि वस्तुलाई निचोर्न वा पेल्नको लागि धेरै बल आवश्यक पर्ने भएमा कात्री घुमाउनलाई धेरै मानिसहरू मिलेर वा गोरुको प्रयोग पनि गरिन्छ। र यस्तै गरी आजको पाठको अन्त्यमा रहेको चुलो, यो परम्परागत चुलो, यो आधुनिक चुलो देखाइएको छ। पक्कै पनि तपाईले हेर्ने बित्तिकै अनुमान गर्नुभयो होला, यो परम्परागत चुलोबाट चाहिँ ताप बाहिर निस्कन्छ, तर आधुनिक चुलो चाहिँ यसमा त धेरै ताप शक्ति बाहिर खेर जाँदैन। त्यस्तै कुनै आधुनिक चुलोमा त चिम्नी पनि बनाइएको हुँदो रहेछ। हेर्नुस् त, यहाँ चिम्नी छ, यहाँ दुईवटा प्वालहरू छन् र आधुनिक चुलो हेर्नुस् त, चुलो भनेको दाउरा बालेर खाना पकाउन प्रयोग गरिने चुलोकै परिवर्तित रूप आधुनिक चुलो हो। अघि मैले देखाइएको खुल्ला चुलो भन्दा यो आधुनिक चुलोमा आगोको राप बाहिर निस्कने सम्भावना कम हुन्छ र यस्तो आधुनिक चुलोको प्रयोग गर्नाले इन्धनको खपत हुने, खाना पकाउँदा धुवाँ कम निक्लने अथवा यस आगोका झिल्काहरू बाहिर जाने सम्भावना कम हुने हुनाले आगलागी हुने सम्भावना पनि कम हुन्छ। त्यस्तै यो सुधारिएको चुलोको बीचमा पहिलो र दोस्रो मुखको बीचमा फलामको पाता राखिएको हुन्छ। हेर्नुस् त, यो भागमा पाता राखिएको हुन्छ र पहिलो मुखमा बढी भएको तापले बीचमा भएको यो भागमा मात्र हामीले दाउरा हालेर आगो बाल्दैछौँ भने बीचमा रहेको पाताले गर्दा पाताभन्दा अगाडिको जुन यो दोस्रो भाग छ त्यहाँसम्मको हावा पनि तात्छ र अर्कोपट्टि रहेको वस्तुहरू पनि तातो हुन्छ। तापको एकदमै अधिकतम उपयोग हुने भएकोले गर्दा सुधारिएको चुलो प्रयोग गर्नाले इन्धनको बचत हुन्छ। त्यस्तै सुधारिएको चुलोमा यहाँ हेर्नुस् त भाइ बहिनीहरू, चिम्नीको प्रयोग पनि गरिएको हुँदो रहेछ र यसरी चिम्नीको प्रयोग गर्दा त दाउरा बाल्दा निस्किएको धुवाँ कोठामा वरिपरि फैलिनुको सट्टा चिम्नीबाट कोठा बाहिर निस्कने रहेछ र यसरी धुवाँ कोठाबाट बाहिर निस्कँदा यसले हाम्रो स्वास्थ्यमा पार्ने प्रतिकूल अथवा नकारात्मक असरहरूबाट पनि जोगाउँछ। र यसरी भाइ बहिनीहरू, आज हामीले हाम्रो गाउँघरमा भएका केही स्थानीय प्रविधिहरूका साधनहरूको बारेमा छलफल गर्यौं र विभिन्न प्रकारका स्थानीय प्रविधिका साधनहरूमध्ये ढिकी अनि त्यसै गरी जाँतो अनि कोल अनि सुधारिएको चुलोको बारेमा यिनीहरूले कसरी कार्य गर्दछ भनेर छलफल गर्यौं। अब आज हामीले पाठमा पढेको विषयवस्तुमा आधारित भएर तपाईको पुस्तकमा पनि यस पाठको अभ्यासमा दिएका केही ठिक बेठिक छुट्याउने भनाइतर्फ लागौँ है त। हेर्नुस् त भाइ बहिनीहरू,
यहाँ तल दिएका भनाइहरू ठिक भए ठिक र बेठिक भए बेठिक चिन्ह, ठिक भएमा राइट चिन्ह र बेठिक भएमा क्रस चिन्ह लगाउनुहोस्। जाँतो पिसानीका लागि प्रयोग गर्छन्, सही हो। त्यसै गरी तोरी पेल्ने कोल र उखु पेल्ने कोलको सिद्धान्त, कोलको आकार र प्रकार फरक फरक भए पनि तिनीहरूको सिद्धान्त एउटै हुन्छ। उच्च चाप दिँदाखेरि वस्तुबाट रस अथवा तेल निक्लन्छ, त्यसैले यो गलत हो, क्रस चिन्ह। स्वास्थ्यको दृष्टिकोणले सुधारिएको चुलोभन्दा परम्परागत चुलो उपयुक्त छ, होइन। परम्परागत चुलोबाट धेरै धुवाँ निक्लिन्छ, सुधारिएको चुलोमा त चिम्नी पनि जोडिएको हुनाले गर्दा सुधारिएको चुलो चाहिँ स्वास्थ्यको दृष्टिकोणले उपयुक्त हो, त्यसैले यो भनाइ गलत छ। त्यस्तै मानिसले कुटानीका लागि ढिकीको प्रयोग गर्छन्, जस्तै धान चामल चिउरा कुट्नको लागि ढिकीको प्रयोग गर्छन्। त्यसै गरी भाइ बहिनीहरू, त्यसैले यो भनाइ ठिक छ। हेर्नुहोस् त, अब यस पाठमा पढेको विषयवस्तुसँग सम्बन्धित केही खाली ठाउँमा मिल्दो शब्द लेख्नतर्फ लागौँ। हेर्नुहोस् त, जाँतोको ह्यान्डललाई के भनिन्छ होला? अघि हामीले पढेको थियौँ नि भाइ बहिनीहरू, यो जाँतोको ह्यान्डललाई हो, तपाईँले पनि सम्झाउनु भएको होला, जाँतोको ह्यान्डललाई हातो भनिन्छ। त्यसै गरी सुधारिएको चुलोमा केबाट धुवाँ घर बाहिर निक्लन्छ होला? पक्कै पनि धुवाँ निक्लनको लागि, बाहिर निस्कनको लागि बनाइएको भागलाई चिम्नी भनिन्छ। र कोल कुन सिद्धान्तमा आधारित भएको हुन्छ? उच्च चापले गर्दा रसिलो वस्तुमा भएको झोल पदार्थ कोलबाट बाहिर निक्लन्छ। त्यसै गरी भाइ बहिनीहरू, चुलोमा खाना पकाउनको लागि इन्धनको रूपमा के प्रयोग गरिन्छ त? पक्कै पनि तपाईँले घरमा कहिलेकाहीँ त अन्य एलपिजी ग्यासहरू पनि प्रयोग गर्नुभएको होला, तर चुलोमा पकाउनको लागि दाउराको प्रयोग पनि गरिन्छ। यस सँगसँगै विद्यार्थी भाइ बहिनीहरू, हामीले आज कक्षा 5 को मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक विषय अन्तर्गत साधारण स्थानीय प्रविधिहरूको बारेमा छलफल गऱ्यौँ र ती प्रविधिहरूसँग सम्बन्धित केही ठिक बेठिक छुट्याउने र खाली ठाउँ भर्ने अभ्यास पनि गऱ्यौँ। यस सँगसँगै आजको यो कक्षालाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार।